दर्शक भी नमस्कार, ब्यूटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, सिलास्मा ट्रस्टले यो वर्षको तिजलाई लक्षित गरेर काठमाडौँमा एक भव्य कार्यक्रम आयोजना गरेको छ। यसअघि 10 जना जेहेन्दार तथा विपन्न महिलाहरूलाई 3 महिने ब्युटिसियन प्रशिक्षण दिएको सिलास्मा ट्रस्टले तिनै विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्दै फेसन सो तथा नाचगान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरिएको छ। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। ब्युटी न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिनी, सिलास्मा ट्रस्टले आफ्नो तर्फबाट 3 महिने प्रशिक्षण दिएका विद्यार्थीलाई काठमाडौँमा एक समारोहबीच ब्युटिसियन बेसिक कोर्स सम्पन्न गरेको प्रमाणपत्र प्रदान गरेको छ। सिलास्माले काठमाडौँमा आयोजना गरेको प्रमाणपत्र प्रदान फेसन सो तथा तिज दर कार्यक्रम 2078 माइती नेपालकी अध्यक्ष अनुराधा कोइरालाले यी प्रशिक्षार्थीलाई ब्युटिसियन उत्तीर्णको प्रमाणपत्र प्रदान गरेकी हुन्। काठमाडौँको रविभवन स्थित रोसी विकास तालिम केन्द्र तथा रोज ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टरबाट उनीहरूले 3 महिनाको बेसिक कोर्स सम्पन्न गरेका हुन्। यसरी बेसिक कोर्स सम्पन्न गरेर प्रमाणपत्र प्राप्त गर्नेहरूमा कल्पना कुमार, ममता शाह, मन्दिरा शाही, लीला कुमारी सुनवार, रन्जु थापा, सुरती बराल, रश्मिता लामा श्रेष्ठ, सिर्जना राई, सुनिता राणा र निशान रुम्बा थिए। उनीहरूलाई रोसी विकास तालिम केन्द्रकी म्यानेजिङ डिरेक्टर परिषिका रञ्जितले 3 महिने ब्युटिसियन प्रशिक्षण दिएकी थिइन्। दर्शकबिन, सो कार्यक्रममा रोसी विकास तालिम केन्द्रकी अध्यक्ष एवं वरिष्ठ ब्युटिसियन सोनी कारणजितले स्वयं मन्तव्य राखिन्। सिलास्मा ट्रस्टले समाजमा उदाहरणीय काम गरेको बताइन्। सामाजिक अभियन्ताको रूपमा परिचित सिलास्माले लामो समयदेखि गरिब दुखी विपन्नहरूलाई सहयोग गर्दै आएको, धेरैलाई सिप प्रशिक्षणको व्यवस्था गरेर आत्मनिर्भर तुल्याएको पनि वरिष्ठ ब्युटिसियन सोनी कारणजितले बताए। नमस्कार। यस कार्यक्रमका सभाध्यक्ष सिलास्मा हमालज्यू, प्रमुख अतिथि मेरो आइडल पर्सन अनुराधा कोइरालाज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न तह र तत्तामा रहनुभएका अतिथिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मीज्यूहरू, यस कार्यक्रमको लागि सपोर्ट गर्नुहुने सम्पूर्ण कम्पनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म सोनी कारणजित हार्दिक नमन गर्न चाहन्छु, साथै ह्याप्पी तिज भन्न चाहन्छु। र यस सिलास्मा ट्रस्टद्वारा विभिन्न समस्यामा परेका महिलाहरू, एकल महिला, दलित महिलाहरू, विदेश गएर विभिन्न समस्यामा परेर फर्केका महिला दिदीबहिनीहरूलाई रोसी विकास तालिम केन्द्रमा विभिन्न किसिमका सिपमूलक तालिमहरू सिकाई आत्मनिर्भर बनाई स्वरोजगारको अवसर पनि दिने गरिएको छ। र यस्ता विभिन्न किसिमका सेवामूलक कामहरू सिलास्मा ट्रस्टले गर्दै आइरहेको छ र आगामी दिनहरूमा अझ यस्ता धेरै कामहरू गर्ने योजना रहेको छ र यसमा हजुरहरूको साथ सपोर्टको अपेक्षा गर्दछौँ। र अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रम सिलास्मा ट्रस्टद्वारा आयोजित यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। धन्यवाद। दर्शकबिन, तिज दर तथा प्रमाणपत्र प्रदान कार्यक्रममा विभिन्न व्यक्तिलाई सिलास्मा ट्रस्टका तर्फबाट सम्मानित गरियो। सम्मानित हुनेहरूमा सशस्त्र प्रहरी बल महिला परिवारकी अध्यक्ष सरिता कणेल खनाल, प्रहरी उपरीक्षक डाक्टर सौजन्य कर्माचार्य, प्रहरी नायब उपरीक्षक उर्मिला गुरुङ थिए। यस्तै फेसन डिजाइनर गोमा अधिकारी धिताल, तारा राणा, दिव्य ठकुरी, निर्मला शर्मा, पेमा लामालाई पनि कार्यक्रममा सम्मान गरियो। दर्शकबिन, कार्यक्रममा तिज स्पेसल फेसन सो गरिएको थियो। उषा खड्किले तयार पारेको तिज स्पेसल पहिरनमा सजिएर रोसी विकास तालिम केन्द्रका 1 दर्जन विद्यार्थीहरू ऱ्याममा उत्रिएका थिए। फेसन सोको सोच टपरको रूपमा पूर्व मिस नेपाल उषा खड्की थिइन्। यो फेसन सोको कोरियोग्राफी रोमी खड्कीले गरेकी थिइन्। यस्तै सो कार्यक्रममा विद्यार्थीहरू पनि कोभिडको भ्याक्सिन हामीलाई लगाऊ र अनलाइन क्लास बन्द गर लेखिएको प्ले कार्ड सहित ऱ्याममा उत्रिएका थिए। उनीहरूको फेसन सो पनि आकर्षक थियो। दर्शकबिन, कार्यक्रममा आयोजक सिलास्मा हमालले लायन्सका विभिन्न पदाधिकारी, विभिन्न ब्युटिसियन, कस्मेटिक व्यवसायी सहयोगीहरूलाई मायाको चिनो प्रदान गरिन्। उनले कार्यक्रममा आर्थिक रूपमा विपन्न 1 किशोरी आमालाई आर्थिक सहयोग पनि गरिन्। सशस्त्र प्रहरीका कलाकार र रोसी विकास तालिम केन्द्रका विद्यार्थीहरूले विभिन्न प्रकारका नृत्य प्रस्तुत गरेर कार्यक्रमको रौनक बढाएका थिए। उनीहरूको नृत्य आफैमा निकै आकर्षक थियो। सो नृत्यले तिज आइसकेको महसुस सबैलाई सो कार्यक्रममा गरायो। दर्शकबिन, यस्तै सिलास्माले कार्यक्रममा बोल्दै समाजमा रहेका विपन्नहरूका लागि केही गरौँ भनेर सिलास्मा ट्रस्ट स्थापना गरेको बताइन्। ट्रस्टबाट 10 जनालाई ब्युटिसियन सम्बन्धी प्रशिक्षण दिएको र अन्य विभिन्न कार्य पनि गर्दै आएको उनले जानकारी दिइन्।
रोज ब्युटी पार्लर एन्ड सिप विकास तालिम केन्द्रद्वारा आयोजित 3 महिने ब्युटिसियन तालिम समापन प्रमाणपत्र वितरण तथा टिज फेसन सो र दर खाने कार्यक्रमका प्रमुख अतिथि माइती नेपालकी अध्यक्ष श्रीमती अनुराधा कोइरालाजी हो। विशिष्ट अतिथि रोज ब्युटी पार्लर एन्ड सिप विकास तालिम केन्द्रकी अध्यक्ष तथा तालिम संयोजक श्रीमती सोनी कारणजीतजी हो। विशिष्ट अतिथिज्यूहरू, उपस्थित अन्य अतिथिज्यूहरू, उपस्थित विज्ञ पत्रकारज्यूहरू, उपस्थित राष्ट्रका गहना कलाकारज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। सिलास्मो ट्रस्ट समाजका विविध क्षेत्रमा योगदान गर्न निर्माण भएको एक सेवामूलक संस्था हो, जसले एकल महिला, वृद्ध, वृद्धा, टुहुरा, बेसहारा, गरिब, जेहेन्दार, असहाय र आर्थिक सामाजिक रूपमा पछि परेका क्षेत्र तथा समुदायका बालबालिकाहरूको सेवामा समर्पित एक पवित्र आकाङ्क्षा तथा उद्देश्य सहित स्थापित यस संस्थाद्वारा आयोजित सिप विकास तालिमको प्रमाणपत्र वितरण तथा 30 फेसन सो कार्यक्रम सफलताको लागि हामीलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा विभिन्न क्षेत्रमा सहयोग गर्नुहुने सङ्घ संस्था तथा आदरणीय महानुभावहरूमा आभार व्यक्त गर्न चाहन्छु। देशको समृद्ध र विकासका लागि हरेक नागरिक उद्यमशील र रोजगार बन्न अनिवार्य छ। त्यसका लागि यहाँहरूसँग हातेमालो गर्न पाउँदा म हर्षित पनि छु। यो मेरो र यस संस्थाको सुरुवाती कदम मात्र हो। यहाँहरूको यस्तै साथ र सहयोग हौसला सहित आगामी दिनहरूमा थप प्रभावकारी र सशक्त कार्यक्रम मार्फत संस्थापनको औचित्यता र प्रभावकारिता पुष्टि हुँदै जानेछ। कोरोना महामारीले अक्रान्त समयमा पनि आफ्नो अत्यन्तै कार्य व्यस्तताका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भए गरिमा बढाइदिनुहुने भएको र सिलास्मा ट्रस्टको बारेमा जानकारी गराउने अवसर दिनुभएकोमा यस कार्यक्रमका प्रमुख अतिथि चित्त गइसक्नुभयो र विशिष्ट अतिथि लगायत उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। रोज ब्युटिसियन सिप विकास तालिम केन्द्रबाट 3 महिने तालिम सम्पन्न गरी यस कार्यक्रम मार्फत आज प्रमाणपत्र प्राप्त गर्नुहुने सम्पूर्ण दिदी बहिनीहरूलाई उज्जवल भविष्यको कामना सहित हार्दिक बधाई दिन चाहन्छु। अन्त्यमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू तथा देश विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू नारीहरूमा शुभकामना दिँदै आपसी मेलमिलाप, सहकारी, एकता र सद्भावको भावना आगामी दिनमा निरन्तरताको अपेक्षा राख्दै प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस् त।